नेपाल सरकार मन्त्री परिषदको मिति 2080 मङ्सिर 11 गतेको निर्णयबाट एनसेलको सेयर खरिद बिक्री भएको सम्बन्धमा अध्ययन तथा छानबिन गरी 30 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक भनेको म हो टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको थियो। अध्ययन तथा छानबिनको क्रममा पूर्वनिर्धारित समय अपुग भएकोमा मन्त्री परिषदको मिति 2080 पुस 24 गतेको निर्णयबाट माघ 15 गते भनेको आजकै दिनसम्म समितिको म्याद थप भएकोमा थपिएको म्यादभित्रै सरकारले दिएको कार्य आदेश बमोजिम समितिले अध्ययन तथा छानबिनको कार्य सम्पन्न गरी भर्खरै नेपाल सरकार समक्ष सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रतिवेदन बुझाएको छ। समितिले अध्ययन तथा छानबिनको क्रममा नेपाल दूरसञ्चार प्राधिकरण, उद्योग विभाग, ठुला करदाता कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र बैंक लगायतका विभिन्न सरकारी निकायहरूसँग आवश्यक कागज, प्रमाण, सेयर खरिद बिक्री सम्झौता प्राप्त गर्ने, विभिन्न टेलिकम कम्पनीहरूको अन्तर्राष्ट्रिय र राष्ट्रिय वेबसाइटहरूबाट आवश्यक विवरणहरू सङ्कलन गर्ने, सङ्घीय संसदका प्रतिनिधि सभाका विभिन्न समितिहरूबाट प्राप्त भएका निर्देशनहरू अध्ययन विश्लेषण गर्ने, विज्ञ विशेषज्ञहरूसँग छलफल गरी राय सुझाव लिने र नेपाल दूरसञ्चार प्राधिकरणको स्थलगत निरीक्षण समेत गरी सम्बन्धित पक्षहरूलाई समितिमै उपस्थित गराएर र भर्चुअल माध्यमबाट समेत सोधपुछ गर्ने समेतका कार्य गरी त्यसको अध्ययन तथा विश्लेषण गरिएको। 3. नेपालमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजिएटा साबिकको स्पाइस सेल प्राइभेट लिमिटेड विक्रम सम्वत 2058 सालमा स्थापना भएदेखि यस कम्पनीको हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएकोमा ती सबै खरिद बिक्रीमा धेरैजसो कारोबारहरू नेपाल बाहिर नै अफसोर रूपमा भएको तर उक्त कारोबारहरूसँग सम्बन्धित लेनदेनका अभिलेख तथा विवरणहरू कम्पनीले नेपालका आधिकारिक निकायहरूमा विगतमा र अहिले पनि सबै विवरणहरू पेश गरेको नदेखिएको। कतिपय नेपाली सेयरधनीहरूको कारोबारको भुक्तानीको सम्बन्धमा पनि नेपालको ब्याङ्किङ प्रणालीबाट नभई विदेशबाट अथवा देश बाहिरबाटै भएको देखिएको। एनसेलले हालसम्म 1 करोड 30 लाख भन्दा बढी सिम कार्ड वितरण गरी मोबाइल सेवा प्रदान गरिरहेको र हालसम्म कर र गैर कर राजस्व गरी नेपाल सरकारलाई करिब 3 खर्ब 2 अर्ब रुपैयाँ राजस्व बुझाएको। एनसेलले नेपालमा व्यवसाय सुरु गरेदेखि हालसम्म जम्मा 8 करोड विदेशी लगानी र 2 करोड रुपैयाँ स्वदेशी लगानी गरेको तथा रु 1 खर्ब भन्दा बढी नाफा कमाई विभिन्न शीर्षकमा 68 अर्ब रुपैयाँ भन्दा बढी लाभांश र अन्य रकम चाहिँ विदेश लगेको देखिएको। एनसेल आजिएटाको नेपाल सरकार समेतलाई कर र गैर कर राजस्व तिर्नु बुझाउनु पर्ने करिब 85 अर्ब रुपैयाँ भन्दा बढी रकमको विभिन्न तहका अड्डा अदालतमा मुद्दाका रूपमा विचाराधीन रहेको। एनसेलको मातृ कम्पनी एजिएटा बढारले दूरसञ्चार क्षेत्रमा गरेको लगानीका बाहेक नेपालका मुलुकहरूको तुलनामा दूरसञ्चार क्षेत्रमा लगानी गरेका अन्य मुलुकको तुलनामा नेपालमा बढी प्रतिशतले कर पछिको नाफा आर्जन गरेको देखिएको। आकर्षक मुनाफा कमाइरहेको अवस्थामा आजिएटाले यहाँलाई जानकारी छ 1 डिसेम्बर 2023 मा जारी गरेको विज्ञप्तिमा नेपालमा व्यावसायिक वातावरण अनुकूल नभएको भनी लगाएको आरोप तथ्यहीन छ। यसमा पुष्टि हुने देखिँदैन। त्यस्तै आजिएटाले इन्टरनेसनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट ट्रिब्युनलमा मध्यस्थको लागि दाबी पेश गर्दा राज्य पक्षबाट वैधानिक अपेक्षा उल्लङ्घन गरेको आरोप लगाएकोमा सो ट्रिब्युनलले नेपालले वैधानिक अपेक्षा सिर्जना हुने गरी कुनै कार्य गरेको प्रमाण आजिएटाले पेश गर्न सकेको नदेखिँदा वैधानिक अपेक्षाको उल्लङ्घन भएको नदेखिएको, स्वच्छ र समन्वयिक व्यवहार भएन भन्ने आजिएटाको दाबी पनि स्थापित नभएको भनी निर्णय गरेको अवस्थामा उक्त कम्पनीले त्यस्तै प्रकृतिका आरोपहरू पुनः दोहोर्याएर विज्ञप्ति प्रकाशन गर्नु तथ्यसङ्गत नदेखिएको। आजिएटा ग्रुप बढार र स्पेक्टलाइट युके बीच 1 डिसेम्बर 2023 मा भएको एनसेल आजिएटाको सेयर खरिद बिक्री सम्झौतामा उल्लेखित कारोबार समान व्यावसायिक व्यवहारको सिद्धान्त आर्म्स लेन्थ प्रिन्सिपल भन्छ मा आधारित भएको नदेखिएको, बिक्रीकर्ता पक्ष हाबी भई खरिद कक्षा पक्ष स्वाभाविक भन्दा बढी
शर्त राखेको। सेयर बिक्री पश्चात वर्षौँसम्म पनि विक्रेताले आफूले बिक्री गरेको कम्पनीको लाभांश लैजान पाउनुपर्ने, मुद्दा गर्न पाउनुपर्ने, कम्पनीको ऋण तथा दायित्व समेत बिक्रीकर्तामा नहुने जस्ता शर्तहरू उल्लेख भएको देखिएकोले उक्त सम्झौता स्वतन्त्र ढङ्गले भएको स्वाभाविक सम्झौता मान्न सकिने नदेखिएको। वार्षिक रूपमा नै अर्बौं मुनाफा आर्जन गरिरहेको नेपालको ठुलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजिएटाले विज्ञप्ति मार्फत सार्वजनिक गरेको सेयर कारोबारको व्यावसायिक मूल्य र सम्झौताका शर्तहरू स्वाभाविक नदेखिएको, खरिदकर्ताको प्राविधिक क्षमता र करोडौं ग्राहकको टेलिकम कम्पनी सञ्चालन गर्न पर्ने आवश्यक वित्तीय क्षमता समेत असबल नदेखिएको। उपरोक्त तथ्यहरूको आधारमा छानबिनको क्रममा देखिन आएका तथ्यका आधारमा नेपाल सरकार समक्ष निम्न सुझाव पेश गरेको छ। समितिले प्रतिवेदनका विभिन्न खण्डहरूमा गरिएको विश्लेषणका आधारमा कानुन बमोजिम खरिद बिक्रीकर्ता दुवै पक्षले निवेदन दिनुपर्नेमा, सेयर खरिद बिक्रीकर्ता भएको क्रेता र विक्रेता दिनुपर्नेमा हालसम्म पनि त्यस्तो निवेदन नदिएको, सेयर खरिद बिक्री गर्नुअघि स्वीकृति लिनुपर्नेमा नलिएको र प्राप्त सेयर खरिद बिक्री सम्झौताका शर्तहरू विश्लेषण गर्दा माथि पनि मैले अघि भने आर्मलेन्थ प्रिन्सिपल अनुसार नभएको, विभिन्न दृष्टिकोणबाट खरिदकर्ताको सक्षमता विश्लेषण गर्दा प्राविधिक, वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टि हुने कागजात पेश नगरेको देखिँदा यो खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त नहुने देखिन्छ, अथवा यो खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त हुने देखिएन। समितिको निष्कर्ष एउटा। त्यस्तै एनसेल एजेटाको अधिकांश सेयर खरिद बिक्री सम्बन्धमा प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट पूर्व स्वीकृति लिएको नदेखिएको, हालसम्म एजेटा ग्रुप बढार मलेसिया र स्टेटलाई युके बीचमा भनिएको सेयर खरिद बिक्रीको सम्झौताको स्वीकृतिको लागि कानुन बमोजिम प्रक्रिया सम्मत रूपमा निवेदन पेश भएको नदेखिँदा खरिदकर्ता कम्पनीको प्राविधिक क्षमता, लगानीको स्रोत, कम्पनीका सञ्चालकहरूको व्यावसायिक पृष्ठभूमि, दूरसञ्चार सेवा प्रदायक कम्पनी र तिनका सञ्चालकहरू बीचमा हुन सक्ने क्रस होल्डिङको अवस्था, नेपालको दूरसञ्चार सेवा प्रवाहको क्षेत्रमा विदेशी लगानीको नियमन, दूरसञ्चार सेवाको संवेदनशीलता, सेवा सञ्चालनको सुनिश्चितता र सेवा सञ्चालनको भावी योजना, नेपालमा विदेशी लगानीको वातावरणमा पर्ने प्रभाव, सम्झौताको पक्षहरूबाट हालसम्म भए गरेको कानुनी परिपालनाको वस्तुगत मूल्याङ्कन, सम्झौताका शर्तहरूको यथार्थपरकता, कारोबारको पारदर्शिता र कारोबार मूल्यको विश्वसनीयता जस्ता प्रतिवेदनमा विश्लेषण गरिएका तथ्यहरू र यस सम्बन्धी अदालतका आदेशहरू समेतलाई अध्ययन गरी नेपाल सरकारले आवश्यक निर्णय लिनुपर्ने। 2. दूरसञ्चार ऐन 2053 को दफा 33 को उपदफा 1 बमोजिम अनुमति पत्रको 25 वर्षको अवधि भनेको 2029 मा अथवा नेपाली क्यालेन्डर 2086 मा 25 वर्षको अवधि समाप्त भएपछि जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र र उपकरण तथा संरचनामा नेपाल सरकारको स्वामित्व हुने भएकोले सोको सुनिश्चितता हुने गरी आवश्यक शर्तहरू राख्न पर्ने। यसपछिका निर्णयहरूमा विगतका एनसेल कम्पनीको सेयर खरिद बिक्रीमा विभिन्न कम्पनीहरू मार्फत नेपालमा र विदेशमा अपारदर्शी रूपमा भएका कारोबारहरू, राजस्व चुहावट, विदेशी मुद्रा अपचलन र सम्पत्ति शुद्धिकरण भएको हुन सक्ने देखिएकोले सो सम्बन्धमा सम्बन्धित निकायहरूबाट अनुसन्धान हुनुपर्ने। 5. नेपालमा आर्थिक तथा व्यापारिक कारोबारमा ठुला र गम्भीर प्रकृतिका घोटालाहरू हुने गरेकोले तिनीहरूको निवारण गर्न अन्य मुलुकमा जस्तै अलग्गै संयन्त्र बनाई छानबिन र अनुसन्धान गर्नुपर्ने, सिरियस फ्रड इन्भेस्टिगेसन गर्नुपर्ने भने हो। नेपालका दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई अब अस्वाभाविक रूपमा फन्डेड र अनफन्डेड कर्जा प्रवाह गरी वित्तीय जोखिम सिर्जना भएको देखिएको हुँदा नेपाल राष्ट्र ब्याङ्कबाट थप अनुसन्धान हुनुपर्ने, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको जहाँबाट ऋणहरू प्रवाह भएको छ। साथै एनसेल एजिएटा तथा अन्य सम्बद्ध पक्षहरूको कर परीक्षण गर्न बाँकी 2076-77 आर्थिक वर्षदेखि 79-80 सम्मको परीक्षण गर्न बाँकी रहेको रहेछ। त्यस्तो परीक्षण गर्न बाँकी रहेको कर सम्बन्धित कर कार्यालयबाट चाहिँ परीक्षण गरी कर दायित्व निर्धारण गरी असुल गर्नुपर्ने। 7. दूरसञ्चार 2053 लागू भए पश्चात नेपालको दूरसञ्चार क्षेत्र तथा सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई समेत सम्बोधन गर्न यस क्षेत्रका सम्बद्ध निकायहरूको भनेको सञ्चार सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण लगायतका निकायहरूको पुनर्संरचना गर्दै नियामकीय क्षमता अभिवृद्धि गर्ने र दूरसञ्चार क्षेत्रमा विदेशी नवीनतम प्रविधिहरूलाई समेत आत्मसात गर्न सक्ने गरी दूरसञ्चार सम्बन्धी प्रचलित दूरसञ्चार
ऐन र अन्य सम्बद्ध कानुनहरूमा सुधार गर्नुपर्ने। 8 कम्पनी प्रशासनमा सुशासन, धितोपत्र नियमन, सम्पत्ति शुद्धिकरण निवारण, विदेशी लगानी प्रवर्धन, बैंक तथा वित्तीय क्षेत्रको प्रभावकारी नियमन, विदेशी मुद्रा कारोबारमा पारदर्शिता प्रवर्धन गर्दै नेपाललाई विदेशी लगानीको लागि आकर्षक गन्तव्य बनाउन सम्बन्धित क्षेत्रमा आवश्यक नीतिगत, कानुनी, संस्थागत, संरचनागत, प्रक्रियागत सुधारहरू गर्ने। यी विषयमा पनि हामीले सुझावहरू दिएका छौँ। प्रधानमन्त्रीज्यूले प्रतिवेदन बुझिसकेपछि यसको कार्यान्वयन अध्ययन गर्ने, विश्लेषण गर्ने र दिएका सुझावहरू कार्यान्वयन गर्ने। यी सबै परिस्थितिहरू भए त्यस कारणले गर्दा अहिलेको यथास्थितिमा जुन सेयर खरिद बिक्रीको सम्झौता गरिएको भनिएको छ त्यो स्वीकार गर्न उपयुक्त हुन्न। यी सबै तथ्यहरू विश्लेषण गरेर चाहिँ सरकारले निर्णय गर्नुपर्छ। हामीले भन्यौँ यो एसपिए सेयर पर्चेज एग्रिमेन्ट स्वीकार्य भएन, यस्तो यस्तो अवस्था देखियो। त्यस कारणले गर्दा सरकारले सबै कुराहरू विश्लेषण गरेर चाहिँ निर्णय गर्छ। किनभने नेपालबाट जम्मा 8 करोड रुपियाँ लगानी गर्नुभएको छ उहाँहरूले, टेक्नोलोजी ल्याउनु भएको होला। त्यसपछि पैसा कति गयो त? अहिले मैले भने 1 खर्बभन्दा बढ्दा चाहिँ नाफा गरेर होइन 68 अर्ब चान्चुन पैसा लगाउनु भएको छ मुनाफाको रूपमा, लाभांशको रूपमा भन्दाखेरि यो सबै कुरा त्यो एनसेल कम्पनीको हकमा लागु हुँदैन। त्यसको हकमा चाहिँ यो वातावरण अनुकूल छैन भन्ने कुरा लागु हुँदैन। अरू विशेष परिस्थितिमा कुनै लगानीकर्ताहरूको बारेमा कसैको बारेमा लागु हुन सक्ला, तर उहाँहरूको बारेमा 8 वटा 9 वटा सुझाव भने त मैले। जुन क्षेत्रको विषय हो त्यही क्षेत्रबाट अनुसन्धान गर्नु पर्यो। राजस्व चुहाटको राजस्वबाट, सम्पत्तिको सम्पत्तिबाट होइन, कानुनी प्रक्रिया यसको जुन छ विधि चाहिँ जुन छ त्यो त खासमा नियामक निकाय त नेपाल दूरसञ्चार प्राधिकरण हो नि, नेपाल दूरसञ्चार प्राधिकरणबाट गर्नु पर्यो। त्यसैले यहाँलाई मेरो आग्रह के छ भन्दाखेरि डिटेलै सबै कुरा हामीले यहाँ लेखिदिएको छ। नेपाल सरकारले पनि अध्ययन गर्छ, त्यसपछि दूरसञ्चार प्राधिकरणले पनि अध्ययन गर्ला अनि कार्यान्वयन। यो रिपोर्ट कहिले सार्वजनिक गर्नुहुन्छ? त्यो मैले गर्ने, त्यो चाहिँ सरकार